नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार। शिक्षकहरूलाई परामर्श र सचेतनाको निम्ति जिम्मेवारी दिने। मामरिङबाट 16 जना र पूर्व जिल्लाबाट 8 जना थपिए कोरोना संक्रमित। मुख्यमन्त्रीको बयानमाथि एसडिएफको आपत्ति। प्रशासनले लागू गर्यो नयाँ नियम। मङ्सारीको 25 घरमा आउजाउ बन्द। अनि पोकलोक सान्तेबुङमा सेनिटाइजेसन र सचेतना कार्यक्रम। अब समाचार विस्तारमा। वैश्विक महामारीका कारण विद्यार्थीहरूको पढाइमा भएको नोक्सानी र शिक्षण क्षेत्रमा परेको असरलाई मध्यनजर गर्दै भावी रणनीति तयार पार्ने सम्बन्धमा आज राजधानीको सम्मान भवनमा मुख्यमन्त्री प्रेमसिंह तामाङको अध्यक्षतामा एउटा विशेष सभा सम्पन्न भयो। वर्तमान स्थितिमा अनलाइन र डिजिटल क्लास शिक्षाको एकमात्र विकल्प रहेको सभामा बताइएको थियो। मुख्यमन्त्रीले यस महामारीको समय सूचना प्रौद्योगिकी र डिजिटल सम्पर्कले ठूलो भूमिका खेल्न सक्ने बताउँदै हाल स्कुलहरू बन्द रहेकाले ड्युटीमा नरहेका शिक्षकहरूलाई विभिन्न स्थानमा राखिएका कोरोना भाइरसका असिम्टोमेटिक पोजिटिभ मानिसहरूको अनुगमनमा खटाउन सकिने सुझाव राखेका थिए। उनीहरूले रोगीहरूलाई उचित परामर्श र सहयोग प्रदान गर्न सक्ने र गाउँघरमा सचेतना फैलाउन सक्ने उनले कुरा राखे। यद्यपि शिक्षकहरूलाई यस्तो जिम्मेवारी दिन अघि राम्ररी बुझाउनु पर्ने सुझाव उनले राखेका थिए। मुख्यमन्त्रीको सुझावको सराहना गर्दै शिक्षा विभागले सूची तयार पार्ने निर्णय लिएको छ। यस अवसरमा शिक्षा विभागका सचिव अनिल राज राईले अन्य विविध विषयहरूबारे जानकारी गराए। उनले स्कुल खोल्ने विषयमा अभिभावकहरूसित सल्लाह सुझाव मागिने बताए। दक्षिण सिक्किमको मामरिङ कोरोना संक्रमणको अग्निकुण्ड बनेको छ। आज मामुनबाट मात्र 16 पोजिटिभ मामिला आएको छ। आज पूर्वबाट 8 र दक्षिणबाट 16 गरी कुल 24 कोरोना पोजिटिभ मामिला थपिएको छ। आजको दिनसम्म कोरोना संक्रमितको मामिला 392 पुगेको स्वास्थ्य विभागले जनाएको छ। सोमबार ट्रुनेटमा कुल 9 जाँच भएको थियो र ती सबै नेगेटिभ आएका छन्। 433 आरटिपिसिआर जाँच गरिएकोमा 25 रिपिट टेस्ट भएको थियो, जसमा सबै नेगेटिभ छन्। यसै गरी नयाँ 23 भने पोजिटिभ रिपोर्ट आएको छ भने अन्य 385 आरटिपिसिआरको रिपोर्ट नेगेटिभ आएको छ। यसबाहेक 141 रेपिड एन्टिजेन टेस्टिङमा 1 रिपोर्ट पोजिटिभ आएको छ। आज पोजिटिभ रिपोर्ट आउने 24 सिङतामबाट 3, मामरिङबाट 16, आइटिबिपी रेबाट 2, रङ्गेलीमा ग्रेपबाट 2, साथै सिङताम अस्पतालका लेफ्ट टेक्निसियनको पनि रिपोर्ट पोजिटिभ आएको छ। राज्य बाहिरबाट फर्केका 80 सबैको रिपोर्ट नेगेटिभ आएको छ। राज्यमा कोरोना संक्रमितहरूको संख्या 579 पुगेको छ भने तीमध्ये 186 जाति भएर घर फर्किसकेका छन्। सर्वसाधारणले लकडाउनका निर्देशिकालाई उल्लङ्घन गरेकाले नै राज्यमा कोरोना संक्रमण फैलिएको भनी मुख्यमन्त्रीले गैर जिम्मेवारी बयानबाजी गरेको आरोप लगाउँदै विपक्षी पार्टी सिक्किम डेमोक्रेटिक फ्रन्टले कटु आलोचना गरेको छ। एउटा प्रेस विज्ञप्ति जारी गर्दै एसडिएफले एसकेएम पार्टीद्वारा नै लकडाउनका नियमहरूको धज्जी उडाएर सामाजिक दूरी उल्लङ्घन गरी सभाहरू गरेको बताएको छ।
सरकारले राम्रो कुराको श्रेय आफू लिएर बिग्रिएका जति सबै जनतामाथि दोष्याएको बताउँदै पुलिसलाई जनता विरुद्ध कारवाही गर्न हुकुम गरेको पार्टीको आरोप छ। मुख्यमन्त्रीले उक्त बयान झट्टै फिर्ता लिएर माफी माग्नुपर्ने पार्टीका प्रवक्ता प्रशान्त बाबुद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। रम्फूको मरौबाट व्यापक रूपमा कोरोना संक्रमण फैलिएकाले राज्य प्रशासनले उच्च सतर्कता अप्नाउँदै अब उसो मरौको अन्तिम संस्कार सम्पन्न गराउन महकुमा अधिकारीबाट अनुमति लिनुपर्ने निर्देशिका जारी गरेको छ। धेरै मानिसहरू एकै ठाउँ भेला भए हटस्पट बन्न सक्ने सम्भावनालाई ध्यानमा राखेर कुनै पनि शवयात्रामा 20 जनाभन्दा बढी मानिसहरू सहभागी बन्न नसक्ने र सबैले सामाजिक दूरी पालन गर्दै अनिवार्य रूपमा मास्क लगाएको हुनुपर्ने नियम बनाएको छ। प्रशासनले विशेष गरी सामाजिक कार्यहरूका निम्ति नयाँ निर्देशिका जारी गरेको छ। कन्टेन्मेन्ट जोनमा बसेका मानिसहरूले शवयात्रामा भाग लिन पाउने छैनन्। मरौमा राज्य बाहिरबाट आउनेले स्वास्थ्य विभागको सबै प्रोटोकल पालन गर्नुपर्नेछ। विवाह लगायत पूजा आदि सम्पन्न गर्न पनि प्रशासनबाट अनुमति लिनुपर्नेछ। यस्ता सामाजिक कार्यहरू यसै सुविधायुक्त हलहरूमा नगरेर खुल्ला ठाउँमा गर्नुपर्नेछ, साथै 50 जना मात्र सहभागी बन्न सक्नेछन्। यसका लागि पनि प्रशासनलाई पहिले 50 जनाको सूची पठाएको हुनुपर्नेछ। 10 वर्ष मुनिका र 65 वर्ष माथिका सँगै गर्भवती महिलाहरू सहभागी बन्न नपाउने नयाँ नियममा उल्लेख गरिएको छ। कोरोनाको संक्रमणबाट सुरक्षित रहन आज पश्चिम सिक्किमको मङसारी वार्डको 25 वटा घरमा आउजाउ बन्द गरिएको छ। विद्युत विभागका लाइनम्यानमा संक्रमण पाइएपछि सतर्कता अप्नाउँदै स्थानीय पञ्चायत सदस्य ज्ञानु तामाङ र आशाकर्मी माया तामाङ लगायत स्थानीयको पहलमा यहाँ गाउँले स्वयंले उच्च सतर्कता अप्नाउँदै मङसारीको नेसुर र लुङथाङ गाउँलाई सुरक्षित राख्ने काम गरिएको छ। यहाँ वल्लो घर पल्लो घर जान बन्द गरिएको छ। यहाँबाट कुनै पोजिटिभ मामिला नरहे तापनि अहिलेसम्म यस समष्टिबाट 6 वटा मामिला आएकाले सरकारी निर्देशअनुसार घरमै बस्न सबैलाई अपिल गरिएको छ। कोरोना भाइरसको बढ्दो संक्रमणलाई ध्यानमा राख्दै दक्षिणी सिक्किमको सप्तरङ्गी सङ्घ साम्सेबुङले शिव मन्दिर साम्सेबुङको सहयोग अनि मुख्यमन्त्रीका धर्मपत्नी कृष्ण कुमारी राईको मार्ग निर्देशनमा पोकलोक कामराङ समष्टिको पोकलोक साम्सेबुङ वार्डमा एक दिने सेनिटाइजेसन कार्यक्रम सम्पन्न गरियो। सप्तरङ्गी सङ्घका अध्यक्ष नगेन्द्र शर्मा र क्षेत्रका सक्रिय युवाहरूको सक्रियतामा उक्त कार्य सम्पन्न गरिएको थियो। यस अवसरमा स्वयंसेवीहरूले यस वार्डका घर घरमा फेस मास्क र सेनिटाइजर वितरण गरे भने आँगनवाडी कार्यकर्ता र स्वयंसेवीहरूद्वारा प्रकाश राईको अगुवाईमा सफाई र सेनिटाइज गर्दै स्थानीय मानिसहरूलाई घरबाट बाहिरतिर ननिस्कन आग्रह गरियो। यस अवसरमा स्थानीय मानिसहरूको गुनासोहरूको पनि सुनवाई गर्दै आवश्यकतामा परेकाहरूलाई सहयोग गर्ने वचन पनि दिएको थियो। यस कार्यक्रममा एसकेएम नारी शक्तिकी दक्षिण जिल्ला संयोजक बबिता लिम्बू र स्वयं सहायता समूहकी प्रभारी टीका शर्मा पनि उपस्थित थिए। हवस् त आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् समय टाइम्स।